हिजोको प्रवचनमा हामीले वेदमा के छ भन्ने बारे चर्चा गर्यौं र त्यस क्रममा यही बुझ्यौं कि वेद अनादि ग्रन्थ हो, एक दिन सुरु भएको होइन र नित्य रहन्छ, समाप्त पनि हुँदैन। जसरी हाम्रो देशको एउटा संविधान छ सर्वोच्च, त्यसै गरी अनन्त कोटि ब्रह्माण्डको सर्वोच्च ग्रन्थ, सर्वमान्य ग्रन्थ वेद। यहाँले चारवटा वेद सुन्नुभएकै छ। जसरी चारवटा वेदलाई हामी वेद नै भनेर मान्दछौं, त्यसै गरी उपनिषदहरू पनि वेदकै अंग हो। वेदका शाखाहरूलाई उपनिषद भनिन्छ। एकैकस्यास्तु शाखाया एकैकोपनिषद मता, अर्थात वेदका शाखाहरूलाई उपनिषद भनिन्छ। यहाँले उपनिषद सुन्नुभयो होला नि शब्द कहिलेकाहीँ। वेद अनन्त छ, कुनै वेदको सीमा छैन, किनकि वेद वास्तवमा भगवानकै स्वरूप हो, कुनै पुस्तक मात्रै होइन। वेदो नारायण साक्षात्, भागवत 6:1:40 वेद व्यासजीले बताउनु भयो, वेद साक्षात भगवत स्वरूप हुनुहुन्छ र अनन्त छ वेद, अनन्त पारम गम्भीरम दुर्विगाह्यम समुद्रवत्, कुनै सीमा छैन। वेद अनन्त भएको कारणले गर्दा उपनिषदहरू पनि अनन्त छन्। जुन उपनिषद हामी सुन्दछौं, तैत्तिरीयोपनिषद, प्रवचनको क्रममा म प्रमाण दिँदाखेरि बताउँछु नि, श्वेताश्वतर उपनिषद, यी सबै वेदकै अंग हुन्। वर्तमानमा यद्यपि वेद अनन्त छन्, उपनिषद अनन्त छन्, तर वर्तमानमा ऋग्वेदका 21 शाखा, यजुर्वेद का 109, सामवेद का 1000 र अथर्ववेद का 50 गरेर 1180 वटा उपनिषदहरू उपलब्ध छन्। र ती मध्ये पनि 108 वटा उपनिषद प्रमुख छन्। सर्वोपनिषदां मध्ये सारमष्टोत्तरं शतम्, र ती 108 वटामा पनि 9 वटा प्रमुख छन्। ईशावास्योपनिषद, ऐतरेयोपनिषद, कठोपनिषद, केनोपनिषद, मुंडकोपनिषद, मांडुक्योपनिषद, तैत्तिरीयोपनिषद, प्रश्नोपनिषद, श्वेताश्वतरोपनिषद, यी प्रमुख उपनिषदहरू। र यी उपनिषदहरूमा यति गहिरो ज्ञान छ कि जर्मनीका दार्शनिक, विश्व प्रसिद्ध दार्शनिक शोपेनहावर, उनले बताएका छन्, it is the most satisfying and elevating reading which is possible in the world. It has been the solace of my life and will be the solace of my death. अर्थात उपनिषदमा यति गहिरो ज्ञान छ कि उपनिषद समान पढ्न योग्य विषय, पुस्तक, वस्तु संसारमा दोस्रो अरू केही पनि छैन। मलाई यसैबाट जीवनमा पनि शान्ति आनन्द मिलेको छ र यसैबाट मरिसकेपछि पनि मलाई शान्ति मिल्नेछ, आनन्द मिल्नेछ। शोपेनहावर पाश्चात्य जगतमा, विदेशमा, अमेरिका, युरोपमा जसले दर्शन शास्त्र पढ्छन्, फिलोसफी पढ्छन्, उनीहरूले शोपेनहावरको जीवनी पनि पढ्नुपर्छ र यो जुन मैले अहिले बताएँ यो पनि पढ्नुपर्छ। त्यसैगरी फ्रान्सका अर्का एकजना विश्व प्रसिद्ध दार्शनिक छन्,
डिक्टर क्याजिन्स उनी भन्दछन्, when we read with attention the poetical and philosophical monuments of the East, we discover there many truths so profound and which make such a contrast with the meanness of the results at which the European genius has sometimes stopped, that we are constrained to bend the knee before the philosophy of the East. अर्थात उनले बताए कि उपनिषदमा यति गहिरो ज्ञान छ कि बिचारा युरोपका दार्शनिकहरूको ज्ञान त्यसको अगाडि केही पनि होइन र उपनिषदको ज्ञानको अगाडि हामी घुँडा टेक्न विवश छौं, मजबुर छौं, यो बताए। त्यसैगरी अर्का दार्शनिक, विश्व प्रसिद्ध दार्शनिक भएका छन् फ्रेडरिक श्लीगेल, जर्मनीका हुनुहुने। उनले बताए, even the loftiest philosophy of the European appears in contrast with the abundant light of Oriental idealism like a feeble spark in the flood of the heavenly glory of the noonday sun, faltering and feeble and ever ready to be extinguished. फ्रेडरिक श्लीगल ने बताया, अर्थात यूरोप को सर्वश्रेष्ठ फिलोसफी पूर्वीय दर्शन को अगाडि, उपनिषद को ज्ञान को अगाडि यस्तो लाग्छ जस्तै मध्याह्नको देदीप्यमान प्रचण्ड सूर्यको तेजको अगाडि एउटा निम्नै लागेको आगोको झिल्को समान। हाम्रो पूर्वीय दर्शन उपनिषदको ज्ञानलाई उनले मध्याह्नको देदीप्यमान प्रचण्ड सूर्यको तेजसँग दाँजे र पाश्चात्य दर्शनलाई निम्नै लागेको आगोको झिल्को समान बताए। यति गहिरो ज्ञान छ उपनिषदमा, वेदान्तमा। विश्व प्रसिद्ध वैज्ञानिक अरविन्द श्रोडिंगर उनी भन्दछन्, the Vedantic ज्ञान represent the true view of reality. वैदिक ज्ञान लेने, वेदान्तको ज्ञान लेने वास्तविकताको सही स्वरूपलाई प्रस्तुत गर्दछ। यहाँहरूले अल्बर्ट आइन्स्टाइनको नाम सुन्नुभएकै होला। उनी भन्दछन्, when I read the Bhagavad Gita and reflect about how God created this universe, everything else seems so superfluous. अर्थात भागवत गीता जुन हामी किताब भन्दछौं नि, त्यो अल्बर्ट आइन्स्टाइनले पढिसकेपछि बल्ल बुझे कि भगवानले यो ब्रह्माण्डको सृष्टि कसरी गर्नुभएको रहेछ। त्यसपछि उनलाई अन्य समस्त ज्ञान अत्यन्त सतही ज्ञान लाग्यो। एकजना क्यानाडाका उपन्यासकार छन् पॉल विलियम रॉबर्ट्स। उनले बताया कि द वेदास होल्ड विदिन देम ऑल इंफॉर्मेशन नेसेसरी to rebuild the human civilization from scratch if necessary. अर्थात यदि कुनै कारणवश मानिलिनु सभ्यता सब नष्ट भयो, सब ज्ञान समाप्त भयो भने हाम्रो वेदमा त्यो ध्वस्त भएको सभ्यतालाई पुनर्स्थापन गर्नको लागि समस्त विषयहरूको सम्पूर्ण ज्ञान छ। डाक्टर आर्थर भर्सलुइस अमेरिकन मिचिगन यूनिवर्सिटी का एसोसिएट प्रोफेसर छन्। उनी भन्दछन्, it is necessary that we turn to the Vedanta because they provide us the purest metaphysics
available to us from the primordial past. अर्थात वेदमा फर्कन आवश्यक छ, किनकि वेदमा प्राचीनतम आध्यात्मिक विशुद्ध ज्ञान उपलब्ध छ। यी मैले केही व्यक्तिहरूको अभिव्यक्ति बताए, वास्तवमा उनीहरूलाई वेद शास्त्रको सही ज्ञान नै छैन। सतही ज्ञान केही पढे र त्यो केही पढ्दाखेरि नै यति अचम्म माने, आश्चर्यचकित भए, यति प्रभावित भए कि उनीहरूले यस प्रकारको अभिव्यक्ति दिए। सोच्नुस् त, हाम्रो वेद शास्त्रमा के मात्रै होला, के छ होला। त्यसैले यो प्रवचन श्रृङ्खलामा हामीले के रहेछ वेदमा त्यस्तो ज्ञान, यसको बारेमा चर्चा गर्यौं। र हिजो एउटा वेद मन्त्र लिएका थियौं, उपासते पुरुषं ये कामास्ते शुक्रमेत तति वर्तन्ति धीरा। मुण्डकोपनिषद 3:2-1। यही वेद मन्त्रको व्याख्या हिजो गरियो र यही वेद मन्त्रको व्याख्याकै क्रममा वेदमा के कस्तो ज्ञान छ, हामीलाई जान्नुपर्ने सबै ज्ञान हामी प्राप्त गर्नेछौँ। र यस वेद मन्त्रको व्याख्या गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि हामी सबै दुखी छौं। शारीरिक दुःख कष्ट छ, रोगहरू छन्। त्यसैगरी मानसिक दुःख कष्टलाई पनि हामीले झेलिरहेका छौं। काम, क्रोध, लोभ, मोह, द्वेष, मद मात्सर्य इत्यादि। त्यतिले मात्रै नपुगेर अरू व्यक्तिहरूले पनि हामीलाई दुःख कष्ट दिइरहन्छन्। पशु पक्षीबाट पनि कहिलेकाहीँ दुःख कष्ट मिल्छ। त्यतिले नपुगेर जाडोको दुःख कष्ट, गर्मीको, बाढी पहिरोको, भूकम्पको, प्राकृतिक प्रकोपहरूको, र यस बाहेक पनि जन्मदाको दुःख जुन अहिले हामीले बिर्सिसक्यौं, मर्ने बेलाको दुःख जुन अहिले हामीलाई थाहै छैन, त्यतिखेर भोग्नुपर्छ, र मरिसकेपछिको दुःख अहिले हामी अनुमान गर्न सक्छौं। बाहिर बाटोमै हेर्दाखेरि एउटा भुसिया कुकुर छ, बिचारा न खाने टुङ्गो छ, न बस्ने टुङ्गो छ। अनेक प्रकारका जीव जन्तुहरू छन्, तिनीहरूले कति प्रकारका दुःख कष्टहरू झेलिरहन्छन्। एउटाले अर्कोलाई खान्छ। सब हामीले भोग्नुपर्छ। पछि मृत्युपछि हामीलाई हाम्रो कर्म अनुसारको फल मिल्छ। अनेक प्रकारका शरीरहरू मिल्छन्, अनेक प्रकारका गतिहरू मिल्छन्। त्यसमा हामीले ती दुःखहरू भोग्नु नै पर्छ। त्यसैले हामी सबै दुखी छौं र यो दुःख हामी चाहदैनौं। हामी आनन्द चाहन्छौं, सुख चाहन्छौं। हिजो हामीले आनन्दका लक्षणहरू के कस्ता हुन्छन् चर्चा गरेका थियौं नि, बुझेका थियौं नि। आनन्द अनन्त मात्राको हुन्छ, प्रतिक्षण बढ्दै जान्छ, सधैँ रहिरहन्छ। र हामी पनि यस्तै सुख चाहन्छौं। अनन्त मात्राको सुख मिलोस्, प्रतिक्षण बढ्दै जाने सुख मिलोस्, सधैँ रहिरहने सुख मिलोस्। तर आजसम्म हामीलाई यस्तो सुख मिलेन। यसको विपरीत स्वभाववाला सुख मिल्यो, सीमित सुख मिल्यो। त्यो सीमित सुख पनि घट्दै गयो, समाप्त भयो। हामी बारम्बार दुखी भयौं र त्यही आनन्दकै खोजीमा हामीले पुरै जीवन बितायौं। सुख मिलोस्, सुख मिलोस्। पढ्यो भने सुख मिल्छ, पढ्यौं हामीले, सुख मिल्यो, मिलेन। विवाह गर्यो भने त सुख मिल्छ, विवाह भयो, केही दिन सुख मिलेको जस्तो लाग्यो, सुख मिल्यो। अनन्त सुख, बढ्दै जाने वाला, सधैँ रहिरहने वाला सुख मिलेन। छोराछोरी भए भने सुख मिल्छ भन्ने ठान्यौं। छोराछोरी पनि भए, सुख मिल्यो, मिलेन। उनीहरूलाई हुर्कायौं, बढायौं भने सुख मिल्छ भन्ने लाग्यो। हुर्कायौं मेहनत गरेर, आफ्ना कयौं चाहनाहरूलाई तिलाञ्जली दिएर छोराछोरीको निम्ति आफ्नो सम्पूर्ण जीवन समर्पित गर्यौं। सुख मिल्यो, मिलेन।
तिनीहरूलाई विवाह गराइदियो तिनीहरूको, भने अब सुख मिल्छ, अब त आनन्दै आनन्द, कुनै जिम्मेवारी रहँदैन। विवाह पनि भयो छोराछोरीहरूको, सुख मिल्यो मिलेन। कसरी सुख मिल्छ? हामीले पुरै प्रयत्न गर्यौं सुख प्राप्त गर्नको निम्ति। घर बनाएर सुख मिल्छ कि घर बनायो सुख मिलेन। गहना लगाएर सुख मिल्छ कि गहना पनि बनायो लगायो सुख मिल्यो मिलेन। सुख मिल्नको निम्ति अनेक उपाय अपनायो। मिठो खाएर सुख मिल्छ कि अनेक प्रकारका परिकारहरू बनाएर सुख मिल्यो मिलेन। किन सुख मिलेन? यहाँहरूलाई म अत्यन्त सुन्दर कथा सुनाउँछु। यो केवल प्रवचन सिद्धान्त सुन्दा सुन्दा बोर लाग्छ नि। हिजो एक दुईजनाले भन्ने हुन्थ्यो, म धन्नै मिलाइसकेँ। ध्यान दिनुहोस् भन्नुभयो अनि बल्ल फेरि बिउजिएछ। एकजना व्यक्तिले बेलुकी साँझ पखराती यही कहीँ चोकमा एउटा बिजुलीको खम्बा मुनि केही खोज्दै रहेछ। उसका दुईटा साथी पनि आए। यही बाटो हुँदै देखे, यो त हाम्रै साथी हो, के गर्दैछ यतिखेर? सोधे। उसले भने मेरो औँठी हरायो, त्यही औँठी खोज्दैछु। बाँकी दुईजनाले पनि मद्दत गरे, खोजौं। निकै बेर खोज्नमा मद्दत गरे। कुना एक एकवटा झार पनि पल्टाएर खोजे, औँठी भेटिएन। एउटाले सोधे, यार औँठी त कहीँ भेटिँदैन, के भयो, कहाँ हराएको थिइस्? उसले भन्यो, आज म वहाँ बाहिर जङ्गलतिर गएको थिएँ, भ्याली बाहिर, त्यतै हराएको थिएँ। अर्कोले एक झापड लगायो, बाहिर जङ्गलमा जाँदाखेरि हराएको औँठी यहाँ खोजेर भेटिन्छ? उसले भने, अब यति राति कहाँ जानु, जङ्गलमा यहाँ बत्ती छ कमसेकम, त्यही भएर म यही खोज्दैछु। यही सजिलो छ, आनन्द, मतलब कुनै कष्ट छैन यहाँ खोज्नुलाई। अब जङ्गलमा खोज्नु जानु पर्यो, राति कहाँ जानु, कष्ट हुन्छ त्यसको लागि त। अर्कोले भन्यो, यो त साह्रै मूर्ख छस्, कहीँ जङ्गलमा हराएको औँठी यहाँ खोजेर भेटिन्छ? हामी सबै पनि त्यही, चाहे मूर्ख बनौं चाहे जेसुकै बनौं, त्यही व्यक्ति समान छौं। किन? किनकि आनन्द कहीँ अन्तै छ र हामी अन्तै आनन्द खोजिरहेका छौं। हिजो हामीले चर्चा गर्यौं नि, आनन्द भगवान नै हुनुहुन्छ। हिजो जो आउनु भएको थियो उहाँले विस्तारमा बुझ्नु भएको थियो, वेदबाट शास्त्रबाट प्रमाण दिएर। मैले यही बताएको थिएँ कि भगवान नै आनन्द हुनुहुन्छ। रसो वै सः रसगम हेवायम लब्ध्वा नन्दी भवति। तैत्तिरीयोपनिषद 2:7। भगवान नै आनन्द हुनुहुन्छ, त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी के हुन सक्छौं? सुखी हुन सक्छौं। कुरो बुझ्नुभयो? अब भगवान नै आनन्द हुनुहुन्छ अनि भगवान बाहेक हामीले घडेरी जोड्यौं, घर बनायौं, विवाह गर्यौं, बाल बच्चा जन्मायौं, हुर्कायौं, आनन्द मिल्छ? मिल्दैन नि, किनकि आनन्द त भगवान हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गर्यौं भने अब घर नभए पनि, घडेरी नभए पनि, गाडी नभए पनि, विवाह नभए पनि, अथवा भए पनि, बच्चा भए पनि, नभए पनि, जे भए पनि के मिल्छ? सुख मिल्छ। कसरी मिल्छ? भगवानलाई प्राप्त गरे। त्यसैले जुन यो वेद मन्त्र थियो, यसमा शुक्रमेत दति वन्तन्ति धीरा, यसको अभिप्राय हो कि भवसागरबाट पार हुनु छ, अर्थात् भगवानलाई प्राप्त गर्नु छ। यो हाम्रो लक्ष्य हो, उद्देश्य। हामी सबैजना पनि निरन्तर आनन्द चाहन्छौं नि, सुख चाहन्छौं नि, सुखकै निम्ति निरन्तर प्रयत्न गर्दछौं। त्यसैले हाम्रो लक्ष्य के रहेछ? सुख प्राप्ति, अर्थात् भगवत प्राप्ति, भगवानलाई प्राप्त गर्नु। यही हाम्रो लक्ष्य हो। र यस वेद मन्त्रमा अर्को एउटा शब्द छ, उपासते पुरुषम।
अर्थात पुरुषको उपासना गर। लक्ष्य प्राप्तिको निम्ति साधन हुन्छ नि, हामीलाई कहीँ पुग्नु छ लक्ष्यमा, अब त्यहाँ पुग्नको लागि साधन हुन सक्छ हिँडेरै, यो हाम्रो घोडा नै साधन हुन सक्छ, अथवा गाडी चढेर त्यो गाडी एउटा साधन भयो लक्ष्यसम्म पुग्नको लागि। त्यसैगरी भगवानलाई प्राप्त गर्ने, त्यो अनन्त आनन्दलाई प्राप्त गर्ने लक्ष्यको निम्ति साधना के रहेछ? उपासते पुरुषम, भगवानको उपासना गर। हिजो मैले शास्त्रमा बताइएका अन्य उपायहरूका बारेमा पनि चर्चा गरेको थिएँ। शास्त्रमा अनेकौं उपायहरू बताइएको छ, अनेकौं साधनहरू। भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ। भगवानको कृपाद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ। भगवानको शरणमा गएर भगवानलाई प्राप्त गर्न सकिन्छ। समस्त कामनाहरूलाई त्याग गरेमा भगवानलाई प्राप्त गर्न सकिन्छ। यस्ता अनेकौं कारण उपायहरू शास्त्रमा बताइएका छन्। तीनवटा गुणहरूलाई पार गरेमा भगवान मिल्नुहुन्छ। पाँचवटा कोष हुन्छन्, पञ्चकोश, ती कोषहरूलाई पार गर्यो भने भगवान मिल्नुहुन्छ। पाँचवटा क्लेश हुन्छन्, पञ्चक्लेश, त्यसबाट कोही मुक्त भयो भने भगवान मिल्नुहुन्छ। यी अनेक उपायहरू बताइएका छन् शास्त्रमा। तर ती सबै उपायहरू कसरी सम्भव हुन सक्छन्? भगवानको भक्ति गर्नाले, उपासनाद्वारा नै हामी भगवानको शरणमा पुग्न सक्छौं। भगवानको शरणमा पुग्न साथ भगवानले कृपा गरिदिनुहुन्छ। कृपा गरेर तीन गुणबाट, पाँचवटा कोषबाट, पाँचवटा क्लेशबाट, यो भवसागरबाट मुक्त गराइदिनुहुन्छ। भगवानको दिव्य ज्ञान, दिव्य प्रेम, दिव्य आनन्द प्रदान गरिदिनुहुन्छ। सब थोक हामीलाई मिल्छ भगवानले कृपा गर्न। त्यसैले ती सबैको निम्ति के गर्नुपर्ने रहेछ? उपासना गर्नुपर्ने रहेछ। अब ध्यान दिनुहोस्, अब हामीले धेरै गडबडी गरिरहेका छौं। उपासना त हामी गर्छौं, तर उपासना कसको गर्ने भन्ने अझै पनि राम्ररी बुझेका छैन। भन्न त भर्खरै मैले बताए भगवानको उपासना गर्नुपर्छ, तर हाम्रो दिमागमा त्यो घुसिसकेकै छैन। हामी त के गर्छौं? हामी त उहाँ डाँडामाथि एकजना देवी हुनुहुन्छ रे, त्यहाँ गयो भने सब मनका कामनाहरू पूर्ण हुन्छन्, जाउँ त्यतै जाउँ। मनकामना माताजी, हाम्रो त उहाँ कुल देवता हुन्, कुल देवताको पूजा गर्नुपर्छ, त्यतैतिर पनि दौडिन्छौं। इन्द्र, वरुण, कुबेर, स्वर्गका अनेक देवी देवताहरू छन्, तिनीहरूको पनि उपासना गर्छौं हामी थाहा नभएको कारणले गर्दा। तर वास्तवमा उपासना कुनै देवी देवता स्वर्गका जो छन् उनीहरूको गरेर हाम्रो काम बन्दैन। किन काम बन्दैन? अब कारण बुझ्नुस्। किनकि भोलि फेरि यही कुराले सताउँछ दिमागमा। प्रवचनमा गाथे श्री कृष्णको भक्ति गर्ने भन्नुभएको थियो, हाम्रो त कुल पूजा छ, जाने कि नजाने, के गर्ने भन्ने प्रश्न आउँछ नि। हुनुहुन्छ होला नि यहाँहरू मध्ये कयौं। जुन देवी देवता हुन्, ध्यान दिनुहोस्, ती मायाको अधीनमा छन्। अर्थात जुन दुःखको सागरबाट हामी पार पाउन चाहन्छौं, त्यही दुःखको सागरमा नै तिनीहरू पनि घुमिरहेका छन्, स्वर्गका देवी देवता समेत। र भगवान मायाधीश हुनुहुन्छ, यो मायाको शासन गर्नेवाला हुनुहुन्छ। अब राजाको उपासना गर्न छोडेर चोरको, फटाको, आतंककारीको उपासना गर्यो भने के हुन्छ? केही मिल्ला र? मिल्दैन। जसरी हामी यो जेलमा छौं, मायाको जेलमा, त्यसै गरी इन्द्र, वरुण, कुबेर इत्यादि पनि यही जेलमा नै छन्।
यो जेलको मालिक, संसारको मालिक त केवल भगवान हुनुहुन्छ। वेद भन्दछ, यतो वायुमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ते विषं विशन्ति तद् विजिज्ञासस्व तद् ब्रह्म। तैत्तिरीयोपनिषद 3:1। अर्थात भगवान सृष्टिकर्ता हुनुहुन्छ। यो शब्द सुन्नु भएको छ? सृष्टिकर्ता भन्नाले सृष्टि गर्ने वाला, यो संसारलाई बनाउने वाला हुनुहुन्छ भगवान। कहिलेकाहीँ हामीलाई लाग्छ नि यो संसार कसले बनाएको होला, यो घर त मैले बनाएको हो। जसरी यो घर बनाउनको लागि कोही न कोही चाहिन्छ नि, सिकर्मी डकर्मी इत्यादि, त्यसै गरी यो संसार कसले बनायो होला? यो संसार भगवानले बनाउनु भएको। ब्रह्मसूत्रमा एउटा सूत्र बनाइदिनु भएको छ वेदव्यासले, जन्माद्यस्य यतः, ब्रह्मसूत्र 1:1-2। यसको अर्थ पनि यही हो, भगवान यो सृष्टि गर्ने वाला हुनुहुन्छ। भागवत पुराणमा त यहाँहरू गइरहनु भएकै छ। भागवतको पहिलो स्कन्धको पहिलो अध्यायको पहिलो श्लोकमा नै वेदव्यासजी भन्नुहुन्छ, जन्माद्यस्य यतोऽन्वयादि तरतास् चार्थेस्य विघ्नेश्वरात्। भागवत 1:1। भगवान सृष्टिकर्ता हुनुहुन्छ। र को हुनुहुन्छ त यस्तो भगवान सृष्टि गर्ने वाला? गीतामा बताइएको छ, अहम कृष्णस्य जगतः प्रभव प्रलयस्तथा। गीता 7:6। भगवान श्री कृष्णले बताउनु भयो, यो संसार बनाउने वाला, यो संसारलाई स्थित राख्ने वाला, प्रलय गराउने वाला अर्जुन म नै हुँ। को हुनुहुँदो रहेछ त भगवान? श्री कृष्ण हुनुहुँदो रहेछ। यो संसारको स्वामी हुनुहुन्छ, मालिक हुनुहुन्छ। त्यसैले उपासना कसको गर्नुपर्ने रहेछ? श्री कृष्णको उपासना गर्नुपर्ने रहेछ। देवी देवताको उपासना गरेर काम नै बन्दैन, किनकि ती देवी देवताहरू पनि दुखी छन्। ध्यान दिनुस्, जसरी हामी दुखी छौं त्यसै गरी स्वर्गका देवी देवताहरू पनि दुखी छन्, अशान्त छन्, अतृप्त छन्। कहिलेकाहीँ पुराण इत्यादिमा कथा सुन्नुहुन्छ नि, मृत्यु लोकमा कसैले तपश्चर्या गर्यो, इन्द्रलाई जलन हुन्छ। ओहो, अब यसले मेरो इन्द्रासन माग्छ होला, के गर्ने, यसको तपस्या भङ्ग गराऊ, मेनकालाई पठाऊ, उर्वशीलाई पठाऊ। यो त त्यहाँको राजाको हालत छ, स्वर्गको। दुखी छन् बिचारा तिनीहरू समेत, हामी जस्तै। जसरी संसारमा एउटा भिखारी र राजाको दुःखमा एउटा अन्तर लाग्छ बाहिरबाट, त्यसै गरी हामी र स्वर्गका ती देवताहरूमा एउटा अन्तर छ अवश्य, तर उनीहरू पनि त्यसै गरी दुखी छन् जसरी संसारको राजा पनि दुखी छ। आनन्द सुख कोसँग छ? भगवानसँग नै छ, किनकि भगवान आनन्द हुनुहुन्छ। आनन्दो ब्रह्मेति विजानात्, तैत्तिरीयोपनिषद 3:6। हिजो हामीले चर्चा गर्यौं नि, आनन्द मूर्ति मजहादति दीर्घतापम। भागवत 10:48-7। श्री कृष्ण भगवान आनन्द कन्द हुनुहुन्छ, आनन्दको मूर्तिमान स्वरूप हुनुहुन्छ। हामीले जुन फोटोमा देख्छौं उहाँलाई, यदि वास्तवमै श्री कृष्ण भगवानको दर्शन हामीलाई मिल्यो भने श्री कृष्ण भगवान यति सुन्दर लाग्नुहुन्छ कि उहाँको आँखा भन्दा उहाँको कपाल सुन्दर देखिन्छ। कपाल भन्दा नाक सुन्दर, नाक भन्दा मुख सुन्दर, मुख भन्दा हात सुन्दर, हात भन्दा चरण सुन्दर, चरण भन्दा फेरि आँखा नै सुन्दर लाग्छ। जहाँ जहाँ जुन जुन श्रीअङ्गमा हामी हेर्दछौं, जुन जुन श्रीअङ्गको दर्शन गर्छौं, त्यही श्रीअङ्ग हामीलाई पूर्व भन्दा अझै सुन्दर प्रतीत हुन्छ। वहाँ आनन्द नै आनन्दले बन्नु भएको। यारले यसरी बुझ्नुहोस्, हामी जुन कहिलेकाहीँ लड्डु मिठाई खान्छौं नि, बच्चा बच्चीहरूलाई त्यो मिठाईकै खेलौना पनि बनाइदिएको हुन्छ।
मिठाईकै राजा, मिठाईकै रानी, मिठाईकै घोडा, मिठाईकै हात्ती। अब त्यो मिठाईको जुन राजा बनेको छ, त्यो राजाको टाउको र हात अनि घोडा सबै बराबर मधुर हुन्छ नि, हैन र? टाउकोमा पनि त्यही स्वाद हुन्छ, हातमा पनि त्यही स्वाद हुन्छ। जसरी मिठाई नै मिठाईले बनेको त्यो जुन गुडिया हो, राजा हो, त्यसको सबै अंग मधुर हुन्छ समान रूपले। त्यसैगरी आनन्द नै आनन्दले श्रीकृष्ण बन्नु भएको। त्यसैले उपासना कसको गर्नुपर्ने रहेछ? श्रीकृष्णको उपासना गर्नु छ, किनकि वहाँ आनन्द हुनुहुन्छ, वहाँबाट हामीलाई आनन्द मिल्न सक्छ। स्वर्गका देवी देवताबाट आनन्द मिल्छ? मिल्दैन। केही शक्ति दिन सक्छन्। जसरी एउटा संसारमा पनि सम्पन्न व्यक्तिले उसको हामीले उपासना गर्यौं, चाकडी गर्यौं भने उसले आफ्नो अलिकति धन दिन सक्छ, हैन र? कयौं व्यक्तिहरू चाकडी गर्छन् नि, त्यो त पदमा छ, त्यसको चाकडी गर्नुपर्छ है भन्छन्। त्यसले धेरै भन्दा धेरै भोलि परेको बेलामा हामीलाई एउटा फाइल उसले अगाडि सारिदेला, मद्दत गर्ला, एउटा कहीँ सही गर्नुपर्ने सही गरिदेला, अलिकति पैसा पनि देला, कुनै पैसा आउने काम दिलाइदेला, त्यति मात्रै हो। त्यसले हामीलाई अनन्त सुख दिन सक्छ र? सक्दैन नि। त्यसैगरी स्वर्गका देवी देवताले पनि हामीलाई त्यो अनन्त सुख दिन सक्दैनन्, किनकि उनीहरू स्वयं दुखी छन्। र अर्को कुरा पनि बुझ्न जरुरी छ, यो जुन अलि शक्ति हुन्छ स्वर्गका देवी देवताहरूको, जसलाई देवत्व भनिन्छ, त्यो देवत्वको कारण पनि स्वयं भगवान श्रीकृष्ण हुनुहुन्छ। ईश्वरः परम कृष्ण सच्चिदानंद विग्रह अनादिरादिर गोविंद सर्व कारण कारणम। ब्रह्म संहिता 5:1 स्वयं ब्रह्मा जी ले बताउनु भयो कि जति पनि कार्यहरू अनि तिनीहरूका कारणहरू छन्, ती सबै कारणहरूको पनि कारण भगवान श्रीकृष्ण हुनुहुन्छ। जस्तै यसरी बुझ्नुहोस्, हाम्रो पिता हुनुहुन्छ नि एकजना, हैन? पिताको पिता हुनुहुन्छ, उहाँको पनि पिता गर्दै गर्दै मनुजी महाराज, उहाँको पिता ब्रह्माजी, उहाँको पिता भगवान श्रीकृष्ण, उहाँको पिता कोही पनि छैन। कुरा बुझ्नुभयो? त्यसैगरी यो जुन पंच महाभूतको संसार हो, यसको कारण के हो? पंच तन्मात्रा। त्यसको कारण अहंकार, अहंकार को कारण महान, महान को कारण प्रकृति, प्रकृति को कारण भगवान, भगवान को कारण कोई पनि छैन। द्रव्यम कर्म च कालश्च स्वभावो जीव एव च यदनुग्रहतः सन्ति न सन्ति यदुपेक्षया। भागवत 2:10-12। जुन हामीमा एउटा चेतना छ, हामी सबै चेतन छौं नि, हामीमा शक्ति छ, हामी अहिले हेर्न सक्छौं। यो शक्तिको कारण को भगवान श्रीकृष्ण। आँखालाई शक्ति मनले दिन्छ, मनलाई शक्ति आत्माले दिन्छ, आत्मालाई शक्ति दिनेवाला भगवान हुनुहुन्छ। त्यसैले उहाँ नै सबै कारणहरूको पनि कारण हुनुहुन्छ। कारणम कारणानां च ब्रह्म वैवर्त पुराणको श्लोक हो यो 2:25-23। कारणम कारणानां च श्री कृष्णो भगवान स्वयं। कारणको पनि उहाँ के हुनुहुन्छ? कारण हुनुहुन्छ। बुझ्नुभयो? त्यसैले जुन स्वर्गका देवी देवताहरूमा शक्ति हुन्छ, जुन शक्तिको आधारले उनीहरूले आफ्नो उपासकहरूलाई केही न केही वरदानहरू दिन सक्छन्। कुनै अस्त्र देलान्, कुनै पद देलान्, सुन्दर बनाइदेलान्। यी केही शक्तिहरू देवताहरूसँग छ जुन उनीहरूले दिन सक्छन्। त्यो शक्तिको कारण पनि को हुनुहुँदो रहेछ? भगवान हुनुहुँदो रहेछ।
कुरा बुझ्नुभयो नि। अब यसरी हामीले के बुझ्यौं, भगवान श्रीकृष्णको उपासना गर्नु छ। अब ध्यान दिनुहोस्, भगवान श्रीकृष्णको उपासना गर्नको निम्ति के मन्दिर नै जानु पर्छ र पर्दैन? किन? किनकि भगवान श्रीकृष्ण सर्वव्यापक हुनुहुन्छ। एको देवः सर्वभूतेषु गूढः सर्वव्यापी। श्वेताश्वतरोपनिषद 6:11। हरि व्यापक सर्वत्र समाना, सर्वज्ञ सर्वस्य चाहम हृदय सन्निविष्टो। गीता 15:15 में भगवान श्रीकृष्णले स्वयं बताउनु भयो कि म सबैको हृदयमा छु, सर्वव्यापी छु अर्जुन। जब भगवान सर्वव्यापी हुनुहुन्छ भने भगवानलाई उपासना गर्न कहीं जानु पर्छ त पर्दैन। त्यसैले हामी कहीं बसेर पनि भगवानको उपासना गर्न सक्छौं। जहाँ रहेर पनि, जुन अवस्थामा रहेर पनि। न देश नियमस् तस्मिन् न काल नियमस् तथा। कुनै नियम छैन भगवान श्रीकृष्णको उपासना गर्नको निम्ति कि बिहान 4 बजे नै उठ्नु पर्छ। को उठोस् बिहान 4 बजे? जाडोको समयमा रातभरि काम गरेर सुतेपछि बिहान उठ्न कठिन हुन्छ। ठीक छ, आरामले सुतिरहेको जरुरी छैन। नुहाई धुवाई गर्नुपर्छ, चोखो कपडा लगाउनु पर्छ, कहाँ यस्तो आसनमा बस्नु पर्छ, यति सामान जुटाउनु पर्छ, केही पनि कुनै नियम छैन। जसरी एउटी माताले आफ्नो सन्तानलाई प्रेम गर्नको निम्ति कुनै नियम राख्छिन् र 4 दिन त मेरो मासिक धर्म हो, म छोराछोरीलाई छुन्न भनेर बस्छिन्। एउटा नवजात शिशु छ बिचारा, 4 दिन चाहिँ अर्कै ढायामालाई दिन्छन् नि पाल्नलाई, दिँदिन? उनलाई त आफूसँगै राख्छिन्, आफू जस्तो अवस्थामा छिन् त्यस्तै अवस्थामा उसको स्याहार सुसार गर्छिन्। यहाँहरू सब माता हुनुहुन्छ, थाहा छ। जब बच्चा सानो थियो हैन र, नुहाई धुवाई गरेर पुरै चोखो कपडा लगाएर आसनमा बसेर अब मेरो बच्चालाई दिनु, अब म माया गर्छु भनेर कुनै आमाले भन्छन् र? सर्वत्र सबै अवस्थामा बच्चालाई प्रेम गर्छिन्। त्यसरी भगवान श्रीकृष्णको उपासना गर्नको निम्ति पनि कुनै पनि नियम छैन, कुनै मन्दिरमै जानुपर्छ भन्ने छैन, किनकि भगवान सर्वव्यापी हुनुहुन्छ। अब ध्यान दिनुहोस्, अब भगवानको बारेमा व्यक्तिहरूको मनमा शंका छ। किनकि केही व्यक्तिहरू भगवान सगुण सविशेष साकार हुनुहुन्छ भन्छ, केही भगवान निर्गुण निर्विशेष निराकार हुनुहुन्छ भन्छ। अब खास कुरो के हो त? आउनुहोस् आदि जगत गुरु श्री शंकराचार्य जी के कुरा सुनौं। वहां भन्नुहुन्छ, मूर्तम चैवा मूर्तम द्वे एव ब्रह्मणो रूपे। लयर्नुहोस्, के भन्नुभयो? भगवान श्रीकृष्णका 2वटा स्वरूप हुन्छन्। एउटा साकार स्वरूप हुन्छ, एउटा निराकार स्वरूप हुन्छ। द्वैवाव ब्रह्मणो रूपे मूर्तम चैवा मूर्तम च। बृहदारण्यको उपनिषद 2:3-1 वेदले पनि यही बताए। भगवान श्रीकृष्णको साकार स्वरूप पनि हुन्छ र निराकार स्वरूप पनि हुन्छ। एउटा ब्रह्मसूत्र छ, द्वादशाः वधु भयविदम बादरायणोतः, ब्रह्मसूत्र 4:4-12। यसको भाष्य गर्ने क्रममा आदि जगत गुरु श्री शंकराचार्य जी भन्नुहुन्छ, स यदा स शरीरतां संकल्पयति तदा स शरीरो भवति, यदा त्व शरीरतां तदा त्व शरीरः, सत्य संकल्पत्वात् संकल्प वैचित्र्याच्च। अर्थात जब भगवानले संकल्प गर्नुहुन्छ कि मेरो साकार स्वरूप बनोस्, तुरन्तै साकार हुनुहुन्छ, शरीर धारण गर्नुहुन्छ। र जब फेरि संकल्प गर्नुहुन्छ कि मेरो साकार स्वरूप नरहोस्, तुरन्तै शरीर त्याग गरिदिनुहुन्छ।
त्यसैले भगवानका दुईटै स्वरूप छन्, अरूपाय रुरूपायो नमः आश्चर्य कर्मणि। भागवत 8:3-9 वेद व्यासजीले पनि बताइदिनु भयो। अब छर्लङ्ग भयो नि, होइन? अब कुनै सन्देह रहेन, किनकि वेदमा पनि बताइयो, वेद व्यासजीले पनि बताउनु भयो र शङ्कराचार्यजीले पनि स्वीकार गर्नुभयो कि भगवानका दुवै स्वरूप हुन्छन्, साकार पनि निराकार पनि। तर अब ध्यान दिनुहोस्, त्यसै गरी अर्को प्रसङ्ग पनि चर्चा गरिहालौँ। भगवान निर्गुण पनि हुनुहुन्छ, सगुण पनि हुनुहुन्छ। सगुण निर्गुण स्वरूपम ब्रह्म, त्रिपाद विभूति महानारायणोपनिषद 1:1 वेदले बतायो कि भगवान सगुण पनि हुनुहुन्छ र निर्गुण पनि हुनुहुन्छ। स्वरूपम द्विविधम चैव सगुणम निर्गुणात्मकम। गोपाल उत्तर तापिन्य उपनिषद को 61वां मंत्र। यहाँ पनि के बतायो वेदले कि भगवान सगुण पनि हुनुहुन्छ, निर्गुण पनि हुनुहुन्छ। ध्यान दिनुहोस्, तीनवटा गुण सुन्नु भएको छ नि, सत्वगुण, रजोगुण, तमोगुण, होइन? यी तीनवटा गुणले जीवात्मालाई बाँधेर राख्छन् यो मायामा। र भगवान गुणातीत हुनुहुन्छ, गुणातीत के गुणाधीश हुनुहुन्छ। अर्थात यो यी तीनवटा गुण भन्दा पर हुनुहुन्छ, निर्गुण हुनुहुन्छ। बुझ्नुभयो? निर्गुणको तात्पर्य हो यो जुन माइक सत्व रजो र तमो गुण, यी माइक गुण रहित हुनुहुन्छ, निर्गुण हुनुहुन्छ। र सगुण भन्नाले भगवानका अनन्त दिव्य गुणहरू हुन्छन्। एक दुईवटा होइन, अनन्त दिव्य, माइक होइनन्, दिव्य भगवानवाला गुणहरू हुन्छन्। त्यसैले भगवान श्रीकृष्णका दुवै स्वरूप हुन्छन्, सगुण सविशेष साकार स्वरूप पनि हुन्छ, निर्गुण निर्विशेष निराकार स्वरूप पनि हुन्छ। बुझ्नुभयो? अब ध्यान दिनुहोस्, यी दुवै हुँदा हुँदै पनि हामीलाई कुन स्वरूपको उपासना गर्नु छ? सगुण सविशेष साकार स्वरूप। कुरा बुझ्नुभयो? हामीलाई उपासना गर्नु छ नि। अहिलेसम्म के बुझ्यौं? देवी देवताको उपासना गर्नु छैन, किनकि ती पनि मायाको अधीनमा छन्, तिनीहरू पनि दुखी छन्, अनन्त आनन्द छैन। भगवान मायाधीश हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, आनन्द हुनुहुन्छ, सबै कारणको पनि कारण हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, होइन र? यस्तो भगवान सगुण सविशेष साकार पनि हुनुहुन्छ, निर्गुण निर्विशेष निराकार पनि हुनुहुन्छ। तर हामीलाई कस्तो स्वरूपको ध्यान गर्नु छ? सगुण सविशेष साकार स्वरूपको ध्यान गर्नु छ, उपासना गर्नु छ। किन? अब बुझ्नुहोस्, मानिलिनुहोस् एकजना कुनै कन्याको या महिलाको स्त्रीको विवाह भएको छैन। विवाह नहुँदाखेरि पनि कहिलेकाहीँ मेरो छोरा हुन्छ भन्ने एउटा फिलिङ आउँछ नि मनमा, र भावना हुन्छ, वात्सल्य भावना। त्यो भावनामा एउटा सूक्ष्म सुखको अनुभूति हुन्छ मातालाई। त्यो जुन मेरो पुत्र हुन्छ भन्ने भावना छ अहिले, त्यो पुत्रको कुनै साकार स्वरूप छ अहिले? छैन नि। अहिले त केवल भावना हो नि एउटा। तर जब तिनै कन्याको स्त्रीको विवाह हुन्छ, गर्भमा बच्चा रहन्छ, त्यसपछि बच्चा जन्मन्छ, अनि बच्चालाई अगाडि देख्छिन् साकार स्वरूपमा। अब त्यो साकार स्वरूपबाट विशेष आनन्द मिल्छ कि त्यो पहिला मेरो बच्चा हुन्छ भन्ने वालाबाट विशेष आनन्द मिल्छ? साकार स्वरूपबाट। साकार स्वरूप अगाडि रुन्छ, हाँस्छ, कराउँछ, अलि ठुलो बसी बोल्छ, कति आनन्द आउँछ बच्चाको आवाज सुन्दा आमालाई, होइन र? त्यो निराकार स्वरूपमा मेरो भोलि बच्चा हुन्छ, त्यसले त्यो पनि रोला, हाँस्ला, बोल्ला भन्दा त्यो मजा त आउँदैन नि। त्यसै गरी भगवानको दुवै स्वरूप हुँदा हुँदै पनि हामीले कुन स्वरूपको उपासना गर्नु छ? सगुण सविशेष साकार श्रीकृष्णको स्वरूपको उपासना गर्नु छ। बुझ्नुभयो? अब ध्यान दिनुहोस्, अर्को महत्त्वपूर्ण कुरा। कसैलाई लाग्न सक्छ कि अघि हजुरले भन्नुभयो श्रीकृष्णको भक्ति गर्नु छ, उपासना गर्नु छ,
कुलदेवताको स्वर्गका देवी देवताको पूजा गरेर उपासना गरेर काम छैन भन्नुभयो, तर अनिष्ट हुने हो कि भोलि कुल पूजामै गएनौँ भने हाम्रो कुलकै नाश हुने हो कि, एउटा चिन्ता हुन्छ नि। चिन्ता लिनु पर्दैन। किनकि भगवान श्रीकृष्ण सर्वोच्च तत्त्व हुनुहुन्छ। भगवान श्रीकृष्ण ब्रह्म हुनुहुन्छ। यह कृष्ण पूर्ण ब्रह्म गोविंद राधे स्वयं भगवान अवतारी बता दे। राधा गोविंद की। भगवान श्री कृष्ण पूर्ण ब्रह्म हुनुहुन्छ भन्नाले ब्रह्मको अर्थ यहाँलाई सायद थाहा छैन होला, म पहिला ब्रह्मको अर्थ बताउँछु। बृहति बृंहयति इति तत्परम ब्रह्म वेदमा बताइएको छ। रहस्याम्नाय ब्राह्मणमा अर्थात ब्रह्म त्यसलाई भनिन्छ जो स्वयं पनि ठुलो हुन्छ र अरूलाई पनि ठुलो बनाउन सक्छ। स्वयं ठुलो हुन्छ भन्नाले ठुलो त एउटा स्याउ पनि ठुलै हुन्छ हैन र। मान लिनुस् एकातिर एउटा अनारको दाना रहेछ, एकातिर स्याउ रहेछ। त्यो अनारको दाना भन्दा त स्याउ ठुलो हो नि। स्याउ भन्दा एउटा कटहर ठुलो होला, कटहर भन्दा रुख ठुलो होला, रुख भन्दा एउटा पहाड ठुलो होला, पहाड भन्दा पृथ्वी ठुलो, पृथ्वी भन्दा सागर ठुलो, सागर भन्दा आकाश ठुलो, आकाश भन्दा यो ब्रह्माण्ड ठुलो। यस्ता अनन्त कोटि ब्रह्माण्ड भगवान श्री कृष्णको एउटा रौमा लय हुन्छ। यति ठुलो हुनुहुन्छ, यसलाई भनिन्छ ब्रह्म, जो स्वयं ठुलो छ, महान छ र अरूलाई पनि ठुलो बनाउन सक्छ। हामी जस्तै जीवात्मा जब भगवान श्री कृष्णको शरणमा जान्छौं अनि भगवानले आफ्ना समस्त शक्तिहरू प्रदान गरिदिनुहुन्छ, अनन्त आनन्द प्रदान गरिदिनुहुन्छ, उसलाई पनि अब ठुलो बनाइदिनुहुन्छ। ब्रह्मविद ब्रह्मैव भवति, ब्रह्म समान बनाइदिनुहुन्छ। कुरा बुझ्नुभयो? त्यसैले यहाँ मैले बताउन खोजेको कुरा के हो भने श्रीकृष्ण ब्रह्म हुनुहुन्छ, अर्थात सर्वोच्च हुनुहुन्छ। न तत् समश्चा वेदिकश्च दृश्यते, श्वेताश्वतरोपनिषद 6:8। उहाँको समान नै कोही छैन भने ठुलो हुने प्रश्न आयो त? आएन नि। समान नै कोही पनि छैन, वेदमा बताइयो। अर्जुनले पनि भगवान श्री कृष्णलाई सम्बोधन गर्दै भने, हे प्रभु न त्वत् समुष्ट वेदिका कुतोऽन्यः, हजुर समान नै कोही छैन, हजुर भन्दा श्रेष्ठ को हुन सक्छ? गीता 11:43। श्रीकृष्ण सर्वोच्च हुनुहुन्छ। निरस्त साम्यायन तिसेन राधिसा, भागवत 2:4-14। सुधामणि ब्रह्मणि रम्स्यते नमः, सुखदेव जी महाराजले बताउनु भयो। निरस्त साम्यातिशयेन राधसा, हे प्रभु हजुर समान नै कोही छैन, हजुर भन्दा श्रेष्ठ हुने प्रश्न नै भए। त्यसैले भगवान श्री कृष्ण को हुनुहुँदो रहेछ? सर्वोच्च तत्त्व हुनुहुँदो रहेछ। जब हामी सर्वोच्च तत्त्वको उपासना गर्दछौँ भने अब कोही सानातिना कसैले हामीलाई केही गर्न सक्छन् त? संसारमै पनि सक्दैनन् नि। प्रधानमन्त्रीको डाइरेक्ट फोन आउँदो रहेछ भने यहाँ वरिपरि कोही साधारण कोही प्रहरी रहेछन्, उसले हिम्मत गर्न सक्छ र गाली गर्नलाई? उसलाई हामीले नमस्कार गरिरहनु पर्छ? अब पर्दैन नि। सिधै प्रधानमन्त्रीसँग राजासँग उठबस छ अनि साधारण एउटा कुनै कार्यालयको एउटा नोकरलाई नमस्कार नमस्ते भन्दै हिँड्नुपर्छ? पर्दैन, उसैले उल्टो नमस्ते गर्छ बरु, हो कि होइन? अब ध्यान दिनुहोस्, श्रीकृष्ण अवतार कालमा यहाँहरू सबले सुन्नुभएकै छ, यति बेला नन्द बाबाजीहरूले आफ्नो कुल देवता इन्द्रको पूजा गर्न, उपासना गर्न आँट्नु भएको थियो, हो कि हैन? पढ्नु भएको छ नि। भगवान श्रीकृष्णले भन्नुभयो कसको उपासना हुँदैछ? उपासना त मेरो हुनुपर्ने हो।
अब उहाँ अहिले त लीला क्षेत्रमा हुनुहुन्छ, उहाँ माता पिता हुनुहुन्छ, नन्द बाबा यशोदा मैया, उहाँहरूलाई मेरो पूजा गर्नुहोस् भन्न त मिलेन। आफ्नै स्वरूप गोवर्धन पर्वत साक्षात भगवानकै स्वरूप हुनुहुन्छ, अवतार लिएर आउनुभएको थियो भगवानले गोवर्धन पर्वतको रूपमा। भगवानले भन्नुभयो इन्द्रको उपासना गरेर भक्ति गरेर पूजा गरेर काम छैन, गोवर्धनको भक्ति गर्नुहोस्, उपासना गर्नुहोस्। सबले माने, गोवर्धन पर्वतको उपासना भयो, भक्ति भयो, पूजा भयो। इन्द्रलाई कसैले खबर गर्यो कि है तिम्रो पूजा बन्द भइसक्यो, मृत्युलोकमा तिमी यहाँ अप्सराको डान्स हेरेर बसिरहेछौ। इन्द्रले भने कसको हिम्मत मेरो पूजा बन्द गराउनलाई। गए, हेरेको एउटा साधारण बालकले सबलाई भट्काएछ भन्ने लाग्यो इन्द्रलाई। मुसलधारे वृष्टि गरे, प्रलयकालीन भगवानले गोवर्धन पर्वत धारण गर्नुभयो। पछि गए, रोए, कराए, क्षमा मागे। जब हामी भगवान श्रीकृष्णको शरण ग्रहण गर्छौं, उहाँको उपासना गर्छौं भने अरू कसैको पनि उपासना गरिरहन जरुरी छैन। कसैले पनि हाम्रो बिगार गर्न सक्दैनन्। कुरा बुझ्नुभयो? अब केही चिन्ता लिनु पर्दैन कि मैले कुल पूजा गरिन या स्वर्गका देवी देवताको पूजा गरिन, उपासना गरिन, अनिष्ट हुने हो कि कुलको, केही चिन्ता लिनु पर्दैन। उही हाम्रो पहिला टीका लगाउँदाखेरि राजा दाइना हुन् भन्दैनन्। राजा दाइना भएपछि अरू कसैको केही डराउनु पर्छ र पर्दैन नि। जब श्रीकृष्ण नै दाइना हुनुभयो, श्रीकृष्णको उपासना गर्यौं हामीले भने अरू कसैको चिन्ता गर्नुपर्छ र त्यसले मेरो बिगार गर्ला, हानि गर्ला, नोक्सान गर्ला भनेर पर्दैन नि। कुरा बुझ्दै हुनुहुन्छ? अब ध्यान दिनुस्, भगवान श्रीकृष्णका अनन्त शक्तिहरू छन्। हामी जुन भगवानको श्रीकृष्णको उपासना गर्न जाँदैछौँ उहाँका अनन्त शक्तिहरू छन्। बिचारा स्वर्गका देवी देवताहरूका शक्तिहरू सीमित हुन्छ। केही शक्ति त हामीमा पनि छन् नि, हामी पनि केही दूरीसम्म देख्न सक्छौँ। स्वर्गका देवी देवताहरू अझै पर देख्न सक्छन्, तर भगवान श्रीकृष्ण अनन्त कोटि ब्रह्माण्डको प्रत्येक कणलाई एकैपटक हेर्नुहुन्छ। हामी पनि केही वस्तु उचाल्न सक्छौं नि, 4 किलो, 5 किलो, 20 किलो, 50 किलो, 100 किलो। स्वर्गका राजा इन्द्रले यो पुरै पृथ्वीलाई उचाल्न सक्छन्, पृथ्वीको भार ग्रहण गर्न सक्छन्। तर भगवान अनन्त कोटि ब्रह्माण्डको भार, गोवर्धन त केही पनि होइन, गोवर्धन त चाह्यो भने इन्द्रले पनि उचाल्न सक्छ, गोवर्धन के पूरे पृथ्वी उचाल्न सक्छ। भगवानले अनन्त कोटि ब्रह्माण्डको भार सहजै जसरी हामी कपासको रुई उठाउँछौं त्यसै गरी धारण गर्नुहुन्छ। कृष्णेर अनंत शक्ति ताते 3 प्रधान, चित शक्ति, जीव शक्ति, माया शक्ति नाम। अब ध्यान दिनुस्, म एकदम गोप्य कुरा बताउन जाँदैछु। भगवान श्रीकृष्णका अनन्त शक्तिहरू छन्, त्यसमा एउटा चित शक्ति छ जसलाई पराशक्ति पनि भनिन्छ। विष्णु शक्ति परा प्रोक्ता क्षेत्र व्याख्या तथा परा अविद्या कर्म संज्ञान्या तृतीया शक्ति ऋष्यते। विष्णु पुराण 661 वेदव्यासले यहाँ पराशक्ति बताउनु। यो पराशक्ति यस्तो शक्ति हो जसका अलग अलग नामहरू छन्। कहीं स्वरूप शक्ति भनिएको छ, कहीं योग माया शक्ति भनिएको छ, अलग अलग नाम छन्। यो पराशक्ति या चित शक्ति यस्तो शक्ति हो भगवानको, जुन शक्तिको अधीनमा स्वयं भगवान श्रीकृष्ण हुनुहुन्छ। कुरा बुझ्नुभयो? यसरी बुझ्नुहोस्, संसारमै पनि एउटा, यसलाई अन्यथा नलिनु होला, एउटा पुरुषको निम्ति स्त्री धन भनिन्छ नि, बोलचालीमा स्त्री धन पनि भनिन्छ। त्यो पुरुषकै धन हो, तर यस्तो धन हो स्त्री धन जुन स्त्रीको अधीनमा पुरुष हुन्छ नि, हैन र? अरू पनि धन हुन्छ, एउटा घर हो, घरको अधीनमा व्यक्ति हुन्छ र हुँदैन नि? सुन होला, शेयर होला, अन्य धनहरू त्यो पुरुषको अधीनमा हुन्छन्। तर स्त्री यस्तो धन हो त्यो पुरुषको जुन स्त्रीको अधीनमा त्यो पुरुष हुन्छ। प्राय हिजो आज सब स्त्रीकै अधीनमा पुरुष हुन्छ। धन त पुरुषको हो, कुरा बुझ्दै हुनुहुन्छ? तर त्यो धनको अधीनमा त्यो पुरुष रहन्छ। त्यसै गरी
शक्ति त श्रीकृष्णको शक्ति हो पराशक्ति, तर श्रीकृष्ण त्यो शक्तिको अधीनमा रहनुहुन्छ र त्यही शक्तिद्वारा भगवान श्रीकृष्ण यस्ता यस्ता कार्य गर्नुहुन्छ, आश्चर्यजनक कार्य गर्नुहुन्छ। बिनु पग चलै सुनै बिनु काना, कर बिनु कर्म करत विधि नाना, आनन रहित सकल रस भोगी, बिनु बाड़ी भक्ता बड़ जोगी, तन बिनु परस नयन बिनु देखा, ग्रही गाढ़ बिनु बास असेखा, असी सब भांति अलौकिक करनी, महिमा जासु जाही नहीं परणी। भगवान श्री कृष्ण बिना आँखा देख्नुहुन्छ। हामीलाई त हेर्न आँखा चाहिन्छ नि, उहाँ बिना आँखा देख्नुहुन्छ। तर अझै यति मात्रै होइन, त्यही आँखाले देख्नुहुन्छ पनि, त्यही आँखाले सुन्नुहुन्छ, त्यही आँखाले स्पर्श गर्नुहुन्छ, त्यही आँखाले पक्रिनुहुन्छ, त्यही आँखाले हिँड्नुहुन्छ। गजब गजब कार्य गर्नुहुन्छ। के को कारणले गर्दा? पराशक्तिको कारणले गर्दा। र यही पराशक्तिको सार स्वरूप हो भक्ति। जुन यहाँले भक्ति भक्ति सुन्नु भएको छ नि, या प्रेम सुन्नुभयो होला, प्रेम शब्द सुन्नुभयो होला, या भक्ति शब्द सुन्नुभयो होला, त्यो पराशक्तिको सार स्वरूपको नाम भक्ति। र जो यो मर्मलाई जान्दछन् उनीहरू भगवानसँग भगवानलाई पनि माग्दैन। के माग्छन्? भक्ति माग्छन्। कुरा बुझ्नुभयो? किन भक्ति माग्छन्? किनकि यदि भक्ति मिल्यो भने, भगवान त भक्तिको अधीनमा हुनुहुन्छ नि। भक्ति बसः पुरुष भक्तिरेव भूयसी मातर श्रुति। भक्तिको अधीनमा हुनुहुन्छ भगवान। यदि कसैले भक्तिलाई प्राप्त गर्यो भने भगवान त यसै दास बन्नुहुन्छ। यहाँले सानोमा कथा सुन्नु भएको थियो होला, एउटा राक्षस थियो, त्यो राक्षसको प्राण एउटा परेवामा थियो। त्यो परेवा जसले समाउँथ्यो, त्यो परेवालाई कसैले चिमटी दियो भने त्यो राक्षसलाई दुख्थ्यो। त्यसैले जसले त्यो परेवालाई समाउँथ्यो त्यो व्यक्तिले जे जे भन्यो राक्षसले मान्थ्यो। यसको कथा सुन्नुभयो होला नि, हैन? कुरा बुझ्नुभयो? त्यो परेवाको अधीनमा भयो नि राक्षस। त्यसै गरी भगवान श्रीकृष्ण पनि भक्तिको अधीनमा हुनुहुन्छ। कुरा बुझ्नुभयो? पराशक्तिको अधीनमा हुनुहुन्छ। त्यसैले भगवानसँग के माग्नु पर्ने रहेछ? भक्ति, भक्ति, प्रेम। देहु प्रेम निष्काम श्याम मोहि। हे प्रभु, मलाई निष्काम प्रेम दिनुहोस्। मलाई भगवान पनि चाहिँदैन। भगवान श्रीकृष्णसँग कसैले भगवानलाई पनि माग्दैन। गजब चीज हो यो प्रेम। यस्तो चीज हो कि त्यो प्रेमको अधीनमा भगवान हुनुहुन्छ। त्यसैले मर्मज्ञहरू, तत्त्वज्ञहरू भगवानसँग भगवानको प्रेमलाई माग्दछ। ध्यान दिनुहोस्, भगवानको प्रेमको अधीनमा भगवान हुनुहुन्छ। भगवानको अधीनमा अनन्त शक्तिहरू छन्। मुक्ति पनि भगवानको अधीनमा। त्यसैले व्यक्तिहरू मुक्ति माग्दैनन्, भगवानलाई पनि माग्दैनन्। के माग्छन्? प्रेम माग्छन्, भगवानको भक्ति माग्छन्। कुरा बुझ्नुभयो? अब ध्यान दिनुहोस्। अब एउटा महत्त्वपूर्ण कुरा बताउन जाँदैछु। भगवान श्रीकृष्ण जसको उपासना गर्ने कुरा गरियो, उहाँका अनन्त अभिन्न स्वरूपहरू छन्। अनन्त अभिन्न भन्नाले अघि त हामीले दुईटा चर्चा गर्यौं। सगुण सविशेष साकार पनि हुनुहुन्छ, निर्गुण निर्विशेष निराकार पनि हुनुहुन्छ। र जुन सगुण सविशेष साकार स्वरूप हो भगवान श्रीकृष्णको, त्यो स्वरूपका अनन्त अन्य अभिन्न स्वरूपहरू छन्। अभिन्न भन्नाले आफ्नै स्वरूपहरू, आफू नै हुनुहुन्छ। जस्तै भगवान शङ्करजी सुन्नुभएको छैन? दुर्गा देवीजी, भगवती दुर्गा,
गणेशजी एउटा भगवान सूर्य हुनुहुन्छ, देवतावाला सूर्य होइन, भगवान सूर्य। त्यसै गरी भगवान राम बलराम 22 अवतारको प्रसङ्ग त भागवतमै आउँछ। केवल 22 अवतार मात्र होइन, अवतारा असङ्ख्येया, असंख्य अवतार छन्, वेदव्यासले बताउनु भयो। र ती असंख्य अवतारहरूमा कृष्णस्तु भगवान स्वयं, श्री कृष्ण स्वयं भगवान हुनुहुन्छ, ठिक छ। तर ती सबै अवतारहरू परस्पर के हुन्? एक हुन्। कुरा बुझ्नुभयो? यो भेदभाव मान्नु छैन कि श्री कृष्ण अर्कै हुनुहुन्छ एउटा, भगवान राम अर्कै एउटा हुनुहुन्छ, शंकर भगवान अर्कै एउटा हुनुहुन्छ, यस्तो होइन। दुईवटा भगवान हुन सक्नुहुन्न। ध्यान दिनुस्, ईश्वरीय सत्ता एउटै हुन सक्छ। संसारमै पनि यदि दुईटा सरकार भयो भने के हुन्छ? अलि अस्ति थियो नि हाम्रो देशमा केहीले समानान्तर सरकार बनाएका थिए, हो कि होइन? त्यतिखेर के थियो? लडाई झगडा द्वन्द तुरुन्तै हुन्छ नि। यदि दुईटा भगवान हुनुभयो भने के हुन्छ? प्रलय हुन्छ। त्यसपछि त के मात्रै हुन्न होला, एउटाको इच्छा होला म सृष्टि गरौँ। भगवानले जब इच्छा गर्नुहुन्छ सृष्टि हुन्छ नि। सो कामयत बहुश्याम प्रजायेति सा तपो तप्यत सा तपस्तप्त्वा इदग्वं सर्वम सृजत यदि किंच तत् सृष्ट्वा तदेवानु प्राविशत। भगवानले सोच्ना साथ सृष्टि हुन्छ। तैत्तिरीय उपनिषद 2 छ। जे सोच्यो त्यही हुन्छ। सत्य संकल्प यो भगवानको एउटा गुण हो। सोच्यो भयो, केही गर्नै पर्दैन भगवानलाई, सोच्ना साथ हुन्छ। हामीलाई त गर्नुपर्छ नि, गर्दा गर्दै पनि हुँदैन नि हाम्रो, होइन र? जीवनभरि मेहनत गर्छन् धनी बन्नलाई, गर्दा गर्दा गर्दै पनि गरिब नै भएर मरिन्छ। भगवानले केही गर्नै पर्दैन, सोचे पुग्छ। सृष्टि होस् भनेर सोच्नुभयो भगवानले, बोल्नु पनि पर्दैन, सोच्नुभयो भने सोच्ना साथ सृष्टि भयो। प्रलय होस् भनेर सोच्नुभयो भने प्रलय भयो। सोच्ना साथ भगवानको काम बन्छ। अब यदि दुईटा भगवान हुनुभयो भने एउटाले सोच्नुभयो सृष्टि होस्, अर्कोले सोच्नुभयो सृष्टि नहोस्, कहाँ अहिले सृष्टि गर्ने? अब के हुन्छ? न सृष्टि हुन्छ न के हुन्छ। दुवैजना युद्ध गरेर बस्नुहुन्थ्यो होला। अब दुवै भगवान हुनुहुन्छ, कसैले पनि हार्नुहुन्न। त्यसैले भगवान एउटा हुनुहुन्छ। जुन हामी सुन्छौँ नि तीनटा भगवान हुनुहुन्छ, ब्रह्मा विष्णु महेश, पाश्चात्य यदि कसैले त्यो इन्साइक्लोपिडियाहरूमा पढ्यो भने हाम्रो सनातन धर्मको बारेमा, हिन्दू धर्मको बारेमा बिचारा उनीहरूलाई केही पनि ज्ञान छैन। अनेक प्रकारले यसै मनगढन्ती कुराहरू लेख्छन्। हाम्रो सनातन हिन्दू धर्ममा तीनटा देवतालाई मानिन्छ, त्रिदेवलाई मानिन्छ, होइन? भगवान एउटै हुनुहुन्छ। कताको तीन देव? एउटा भगवान हुनुहुन्छ। एकोपि सन बहुधा यो विभाति, गोपाल पूर्व तापिन्य उपनिषदको 19औं मन्त्र। एक हुनुहुन्छ भगवान र एक भएर के गर्नुहुन्छ? अनेक स्वरूप धारण गर्नुहुन्छ। कुरा बुझ्नुभयो? यसरी बुझ्नु, सजिलो उदाहरण मानिलिनुहोस् एउटा रमेश नाम गरेको व्यक्ति छ। ऊ अदालतमा न्यायाधीश हो। उसको काम, सबैको केही न केही काम हुन्छ नि। जब अदालतको काम सकिन्छ, साँझ कुनै साथीले निमन्त्रणा दिएको थियो उसको विवाहमा आउनको लागि, गयो। त्यहाँ जाँदाखेरि आफ्नो श्रीमतीलाई पनि लिएर गयो। त्यो विवाह सकेर फेरि फर्केर घरमा आयो, होइन? यहाँ रमेशका मैले तीनवटा स्वरूप हजुरहरूलाई बताएँ नि। एउटा अदालतवाला स्वरूप, एउटा त्यो विवाह कार्यक्रममा गएको स्वरूप र एउटा घरको स्वरूप। यो तीनैवटा ठाउँमा रमेशलाई अलग अलग नामले बोलाउँछन्, हो कि? अदालतमा श्रीमान भनेर सम्बोधन गर्छन् सबैले। विवाहमा जाँदाखेरि त्यहाँ कार्यक्रममा साथीहरूले मिस्टर रमेश भन्लान् या थरले बोलाउलान्, हो कि होइन? त्यहाँ श्रीमान भन्छन् नि साथीहरूले, भन्दैन। घरमा जाँदाखेरि श्रीमतीले त अब आफ्नै एउटा नाम उनले राखेकी हुन्छन्, राजा भन्लिन् या
छोराको पिता भनेर भन्ने हुने नै कुनै सबै अब यहाँहरू सब अनुभवी हुनुहुन्छ, कुनै न कुनै नामले बोलाइन्छ नि श्रीमानलाई बोलाउँदाखेरि, मतलब अलग अलग नाम भयो कि होइन। पहिरन पनि अलग अलग छ, अदालतमा अर्कै पहिरन छ, विवाहमा जाँदाखेरि अर्कै उसको पहिरन छ, घरमा हुनसक्छ गर्मीको बेलामा एउटा स्यान्डो मात्रै लगाएर हाफ प्यान्ट लगाएर बस्या होस्, हो कि होइन। कार्य पनि अलग अलग छ, अदालतमा हुँदाखेरि कसैको जीवन र मृत्युको फैसला गरिदिन्छ, विवाहमा जाँदाखेरि त्यहाँ अरू नै काम गर्छ उसले। तर घरमा हुनसक्छ आफू एउटा घोडा बनेर आफ्नो छोरालाई आफ्नो काँधमा चढाएर हिँडिरहोस् चार खुट्टा टेकेर, छोरालाई फकाउनलाई, होइन र। अब यो तीनटै रमेश नै हो नि, होइन र। नाम अलग अलग छ, स्वरूप अलग अलग छ, कार्य अलग अलग छ, शक्ति अलग अलग मात्रामा प्रदर्शन भइरहेको छ, तर स्वरूप त एउटै स्वरूप हो। अलग अलग स्वरूप त होइन, अलग अलग व्यक्ति त होइन, एउटै व्यक्ति हो। अब ध्यान दिनुहोस्, रमेशमा तीनै ठाउँमा एकै पटक हुन सक्ने शक्ति छैन, एक पटकमा एक ठाउँमा मात्रै हुन सक्छ। अदालतमा छ भने घरमा पनि छैन, विवाहको कार्यक्रममा पनि छैन। विवाहको कार्यक्रममा छ भने न त घरमा छ न त अदालतमा छ, घरमा छ भने अरू बाँकी दुवै ठाउँमा छैन, एक पटकमा ऊ एकै स्थानमा रहन सक्छ। अब मानिलिनुहोस् त्यो रमेशसँग यस्तो शक्ति रहेछ, तीनैवटा ठाउँमा एकैचोटि रहन सक्ने शक्ति रहेछ, मानिलिनुहोस् एकछिन भने। अब अदालतको र विवाहको मा जुन रमेश थिए ती दुवैजना घरवाला रमेशकोमा गएर तपाईँ एकदम महान हुनुहुन्छ भनेर भन्न सक्छन् नि, सक्दैनन् र, कि दुवै तीनटै त एउटै हुन्। कुनै बेला बाँकी घरको र विवाहवाला रमेश अदालतमा गएर तपाईँ महान हुनुहुन्छ भनिदिन्छन्, एकअर्कालाई प्रशंसा गर्न सक्छन्। हाम्रो शास्त्रमा पनि भएको यही हो, भगवान एकै पटक अनन्त स्वरूप धारण गर्न सक्नुहुन्छ, अनन्त। अब यस क्रममा कुनै बेला भगवान शङ्करजीले श्रीकृष्णको तारिफ गर्नुहुन्छ, हजुर मेरो इष्टदेव हुनुहुन्छ भन्नुहुन्छ। उहाँको दर्शनको लागि नन्द बाबाजीको आँगनमा, यशोदा मैयाको आँगनमा आएर रोएर पुकार गर्नुहुन्छ, मलाई लालाको दर्शन गराइदेऊ भनेर। कुनै बेला भगवान श्रीकृष्ण शङ्करजीको स्वरूपलाई हजुर मेरो इष्टदेव हुनुहुन्छ भन्नुहुन्छ। उहाँको दर्शन प्राप्त गर्नको निम्ति 12 वर्षसम्म तपस्या गर्नुभयो भगवान श्रीकृष्णले। त्यसैले सबै परस्पर एक हुनुहुन्छ। अब ध्यान दिनुहोस्, परस्पर एक हुँदा हुँदै पनि रमेशको श्रीमतीलाई यदि सोधियो तिमी कुनवाला रमेश, कुन स्वरूपवाला रमेशलाई प्रेम गर्छौ भन्यो भने घरकै रमेशलाई प्रेम गर्छु भन्छन् नि, त्यो अदालतको रमेशलाई त भेट्नै पनि पाइँदैन होला। श्रीमती हो भन्दैमा गएर भेट्न पाइन्छ र पाइँदैन नि, त्यहाँ कुन केस चलिरह होला, के होला, काम भइरह होला, उसले पनि एपोइन्टमेन्ट लिनुपर्छ। अब विवाहको रमेशसँग जान पाइन्छ, ठिक छ, हात पनि समाउनु पाइएला, तर त्यहाँभन्दा धेरै त केही पनि गर्न पाइँदैन। मर्यादा छ नि, लोक मर्यादा छ। घरको रमेशलाई त गाली पनि गर्न पाइयो, माया पनि गर्न पाइयो, जिन्दगीभरि मैले तपाईँसँग सँग गरेँ, तपाईँको बुद्धि पनि छैन, जे पनि गाली गर्न पाइयो नि, हो कि होइन। त्यसैले उसलाई त घरवाला रमेश नै प्रिय लाग्छ, हो कि होइन। तर घरवाला रमेश प्रिय लाग्दा लाग्दै पनि यदि कोही व्यक्ति गएर त्यो अदालतवाला रमेश छ नि, त्यो साह्रै फटा छ, साह्रै स्वार्थी छ इत्यादि, त्यसको बारेमा अवगुण गायो, गाली गर्यो भने उसलाई मन पर्छ र पर्दैन, किनकि भित्रबाट उसलाई थाहा छ नि त्यो पनि मेरै पति हो भनेर। त्यसै गरी भगवान श्रीकृष्णका अनन्त स्वरूप हुँदा हुँदै पनि जसरी त्यो घरवाला रमेश उसलाई प्रिय लाग्छ, त्यसै गरी श्रीकृष्णको स्वरूप सबैभन्दा प्रिय स्वरूप। किन? किनकि यसमा भगवान श्रीकृष्णले जीवलाई सबै अधिकार दिनुभएको छ, सब अधिकार। चाहे मलाई स्वामी मानेर प्रेम गर, स्वामी भन्नाले आफूलाई दास, मलाई स्वामी।
चाहे मलाई साथी मानेर प्रेम गर, उपासना गर, छुट छ। भगवान श्री कृष्ण सखाहरूको घोडा बन्नु भएको छ। यहाँले भागवत पढ्नुभयो होला, सखाहरूको मुखबाट जुठो भोजन खोसेर खानुहुन्छ जबरजस्ती। यति प्रेम, यति अधिकार दिनुभयो सखाहरूलाई। माता पिता बनेर मलाई पुत्र मानेर प्रेम गर, यो पनि अधिकार दिनुभयो। यशोदा मैयाले एउटा पातलो लौरी सिर्कनु देखाएर लाला मुख खोल भनेर हप्काइरहनु भएको छ। लाला काँपिरहेका छन्। खोलौँ भने त थाहा भइहाल्छ मैले माटो खाएको छु, अनि त पिटिहाल्नुहुन्छ। खोलिन भने पनि अब त झन् शङ्का हुन्छ, त्यसले पक्कै खाएको, त्यही भएर मुख खोलेको छैन। त्यसैले यदि खोलिन भने पनि उहाँले पिट्नुहुन्छ। अब पिट्नुहुन्छ यही सोचेर रोइरहनु भएको छ। हिम्मत भएको छैन आँखा खोलेर लौरीलाई हेर्नको लागि या मैयालाई हेर्नको लागि आँखा बन्द गरिरहनु भएको छ। यो दशा लालाको, श्री कृष्णको। यो पनि अधिकार दिनुभयो जीवलाई। हामी जस्तो साधारण तुच्छ नगण्य जीवलाई यति अधिकार दिनुभयो कि यशोदा मैयाको बन्धनमा स्वयं बाँधिनु भयो उखलमा, र आफ्नो मुक्तिको निम्ति याचना गर्नुभयो। जुन भगवान श्री कृष्ण अनन्त जीवहरूको मुक्ति दाता हुनुहुन्छ, उहाँ श्री कृष्ण आफ्नो मुक्तिको याचना गर्दै यति अधिकार प्रदान गर्नुभयो। र यो भन्दा पनि अझै श्रेष्ठ अधिकार, मलाई प्रियतम मानेर पति भावले, कान्त भावले प्रेम गर, त्यो पनि स्वीकार्य छ। गोपीहरूले प्रेम गरे। यी गोपीहरूको तालीको इशारामा भगवान नाच्नुहुन्थ्यो। उनीहरूको पछि पछि हिँड्नुहुन्थ्यो गाली सुन्नको लागि। ए चोर, लफङ्गा, यी शब्दहरू प्रयोग गर्थे। लफङ्गा भन्नाले अरू स्त्रीहरू, पर स्त्रीहरूको पछि पछि लाग्ने पुरुषलाई लफङ्गा भनिन्छ। गाली गर्थे गोपीहरू। श्री कृष्ण विभोर हुनुहुन्थ्यो त्यो गाली सुने। यति अधिकार दिनुभएको छ श्री कृष्णले। त्यसैले श्री कृष्णको स्वरूपको उपासना सर्वोच्च उपासना हो। किनकि यसबाट सर्वोच्च प्रेम, जुन अघि मैले प्रेम तत्व बताएको थिएँ नि, पराशक्तिको सारभूत तत्व, जुन प्रेमको अधीनमा भगवान हुनुहुन्छ, त्यो सर्वोच्च प्रेम, माधुर्य भावको निष्काम प्रेम अर्थात गोपी प्रेम प्राप्त हुन सक्छ यदि श्री कृष्णको उपासना गर्यो भने। पुरा बुझ्नुभयो? जुन वेद मन्त्रको व्याख्या गर्दै थियौँ हामीले, उपासते पुरुषम भवेशको अर्थ बुझ्नुभयो नि। उपासना गर्नु छ, कसको उपासना गर्नु छ? पुरुषको उपासना गर्नु छ। पुरुष भन्नाले भगवान। कुनै कुल देवता, स्वर्गका देवी देवताहरूको उपासना गर्नु छैन, गर्नु पर्दैन, डराउनु पनि पर्दैन। किनकि भगवान सर्वोच्च हुनुहुन्छ, सबै शक्तिले युक्त हुनुहुन्छ। जब उहाँको उपासना गर्छौं भने फेरि त्यसपछि कसैसँग भयभीत हुनु पर्दैन, कसैले केही पनि बिगार गर्न सक्दैन। र भगवान आनन्द हुनुहुन्छ। अरू सब बिचारा मायाधीन नै हुन् ती देवी देवता स्वर्गका। यसैले श्रीकृष्णको उपासना गर्नु छ, यो हामीले बुझ्यौं। श्रीकृष्णको यसकारण उपासना गर्नु छ। यद्यपि भगवानका अनन्त अभिन्न स्वरूपहरू छन्, तर श्रीकृष्णको स्वरूपमा जीवलाई सबैभन्दा धेरै अधिकार प्रदान गर्नुभएको छ भगवानले। चाहे हामी जसरी हाम्रो इच्छा छ त्यस अनुसार भगवानसँग प्रेम गर्न सक्छौं। त्यसैले श्रीकृष्णको स्वरूपको भक्ति गर्नु छ, उपासना गर्नु छ। अब एउटा महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ। ठीक छ, भगवान सृष्टिकर्ता हुनुहुँदो रहेछ, अनन्त आनन्दले युक्त हुनुहुँदो रहेछ, सबै कारणको पनि कारण हुनुहुँदो रहेछ, सर्वव्यापी हुनुहुँदो रहेछ, सगुण सविशेष साकार निर्गुण निर्विशेष निराकार हुनुहुँदो रहेछ, अनन्त शक्तिले युक्त हुनुहुन्छ, अनन्त अभिन्न स्वरूपहरू रहेछन्। तर के आधारमा उहाँको उपासना गर्ने त? आधार चाहियो नि एउटा। संसारमै पनि एउटा धनी व्यक्ति छ अरे,
ठिक छ खराब पति हो तर ऊ कंजूस रहेछ स्वार्थी रहेछ भने अब उसको उपासना गरेर केही काम बन्छ बन्दैन उसले त एक पैसा पनि दिँदैन कसैलाई त्यति कंजूस छ महाकंजूस तर भगवान श्री कृष्ण के हुनुहुन्छ यी सबै कुरा हुँदा हुँदै पनि अत्यन्त दयालु हुनुहुन्छ ध्यान दिनुहोस् यो सबैभन्दा महत्त्वपूर्ण विशेषता दुईटा सबैभन्दा महत्त्वपूर्ण एउटा अनन्त आनन्द हुनुहुन्छ आनन्द घन हुनुहुन्छ आनन्द कंद हुनुहुन्छ र यदि केवल अनन्त आनन्द छ हामीलाई नदिने भएको भए के काम लाग्थ्यो र लाग्थ्यो त्यसैले दोस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा के हो अत्यन्त दयालु हुनुहुन्छ प्यारले सुखदेव जी महाराज को प्रसंग सुन्नुभयो होला भागवत को वक्ता वेद व्यास जी का पुत्र सुखदेव परमहंस जो 12 वर्षसम्म त आमाको गर्भमा नै रहनु भयो बाहिरै निस्किनु भएन शरीरलाई त्यत्रै बनाएर बस्नुभयो योग बलले वेद व्यास जी आश्चर्यचकित हुनुभयो 12 वर्ष बितिसक्यो बाहिर आउने नाम नै लिँदैन संसारै छैन केही पनि एक दिन सोध्नु भयो तिमी को हौ भनेर सुखदेव जी महाराज ने भन्नुभयो म 84 लाख जोनीमा अनन्तपल्ट घुमिसके म मेरो परिचय के भनेर बताऊ वेदव्यास जी आश्चर्यचकित हुनुभयो साह्रै तत्त्वज्ञ रहेछ शास्त्रवेदको ज्ञान रहेछ सोध्नु भयो तिमी किन बाहिर आउँदैन उहाँले उत्तर दिनुभयो बाहिर आउन साथ माया लाग्छ त्यसैले म बाहिर आउँछु वेदव्यासजीले वरदान दिनुभयो कि म वरदान दिँदैछु माया लाग्दैन आऊ बाहिर आउनुभयो बाहिर आएर 12 वर्षको शरीर बनाउनु भयो र तत्काल जंगलतिर जानुभयो वेदव्यासजीले भन्नुभयो अझै धेरै कर्म गर्न बाँकी छ तुरुन्तै सन्यास कसरी लिन सक्छौ जब सुखदेव जी अगाडि अगाडि एउटा परमहंस अवस्थामा हिँड्दै हुनुहुन्थ्यो पछि पछि वेदव्यासजी ए छोरा भन्दै छोरालाई बोलाउँदै हुन्थ्यो भागवतमा यसको वर्णन छ यम प्रभजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस् तम सर्वभूत हृदयम मुनिमानतोस्मि भागवत महात्म्य को दोस्रो श्लोक र भागवतमा पनि छ यो 1:2 भगवान वेद व्यास जीले छोरा भनेर बोलाउनु भयो तर सुखदेव जी महाराजले सुन्नु भएन उहाँ आफ्नो मस्तीमा जंगलतिर कुनै यहाँ जान्छु भनेर पनि हैन आफसे आप जे एउटा भगवानले जसरी प्रेरित गरेर डोलाउनु हुन्थ्यो त्यही एउटा प्रेरणाकै हिसाबले यताउता कता जान्छु भनेर विचारै नगरिकन केवल हिँडिरहनु त्यो अवस्थालाई भनिन्छ परमहंस अवस्था नाम सुन्नुभयो होला नि परमहंस सुखदेव जी महाराजको नामको पछाडि सुखदेव परमहंस भनिन्छ नि परमहंस यस्तो अवस्था हो जुन अवस्थामा जीवले त्यो अवस्थामा पुगेको जीवले आत्मा बाहेक अरु केही पनि देख्दैन केही पनि सुन्दैन केही पनि सुक्दैन केही पनि बोल्दैन केही पनि सोच्दैन केही पनि जान्दैन यत्र वा अस्य सर्वभात्मै भावुत तत्केन कम जिग्रेत तत्केन कम पश्येत ते तत्केन कम गम शृणुयात तत्केन कम अभिवदेत तत्केन कम मन्वीत तत्केन कम विजानीयात एने तद्गम सर्वम विजानाति तम केन विजानीयात विज्ञातारमरे केन विजानीयात इति बृहदारण्यकोपनिषद 2:4-14 यसमा अघि मैले जे बताएँ त्यही बताइयो संस्कृतमा कि त्यो जीवले आफू बाहेक केही पनि देख्दैन केही पनि सुन्दैन केही पनि सोच्दैन केही पनि जान्दैन इत्यादि सुखदेव परमहंसजीको त्यही अवस्था थियो त्यसैले वेदव्यासजीले छोरा त भन्दै हुनुहुन्थ्यो
तर त्यो आवाज उहाँको कानमा पर्यो त परेन नि, किनकि उहाँले त सुन्दै सुन्नुहुन्न। त्यहाँ अगाडि एउटा सरोवरमा स्वर्गका अप्सराहरू नग्न अवस्थामा स्नान गरिरहेका थिए। जब सुखदेव परमहंसजी जानुभयो, पछि वेदव्यासजी जानुभयो। वेदव्यासजीलाई देखेर उनीहरूले कपडा लगाए हत्तपत्त। वेदव्यासजीले भन्नुभयो, मेरो जवान छोरा अगाडि जाँदाखेरि त तिमीहरूले कपडा लगाएनौ, म बुढोलाई देखेर कपडा लगाए। ती अप्सराहरूले भने, पिताजी यदि अपराध क्षमा हुन्छ भने केही कुरा बताऊ। बताऊ। हजुर हंस अवस्थामा हुनुहुन्छ र हजुरको पुत्र परमहंस अवस्थामा छ। हंस अवस्था भन्नाले सबै विषयको ग्रहण त गर्छ त्यो अवस्थामा महापुरुषले, तर कुनै पनि विषयको प्रभाव उसमाथि पर्दैन। हामी माथि त प्रभाव पर्छ नि, एउटाले गाली गर्यो भने तुरुन्तै के रे, अथवा कुनै हामीले दृश्य देख्यौं कोही मरिरहेछ, भित्रबाट दुखी हुन्छौं, बाहिरी विषयले प्रभाव पार्छ हामीलाई हाम्रो अन्तःकरणमा, तर महापुरुषको अन्तःकरणमा प्रभाव पार्दैन बाहिरी विषय, किनकि उहाँहरूले विषय ग्रहण गरेको देखिन्छ तर कुनै प्रभाव पर्दैन। उहाँहरू माया भन्दा पर हुनुहुन्छ, त्यसै मायातीत गुणातीत भएको कारणले गर्दा ती विषयहरूको प्रभाव पर्दैन। त ती अप्सराहरूले भने हजुर त हंस हुनुहुन्छ, तर हजुरको छोरा परमहंस छन्। हंस भएको कारणले गर्दा हजुरले यता हेर्नुभयो रुख, यता हेर्नुभयो बाटो, यता हेर्नुभयो सरोवर, सरोवरमा ती अप्सराहरू नाङ्गा थिए, गाली गर्नुभयो। सरोवरमा निर्वस्त्र स्नान गर्नु वरुणदेवको अपमान हो, पाप हो, गाली गर्नुभयो वेदव्यास। तर हजुरको पुत्रलाई न त्यहाँ कुनै रुख थिए, न बाटो थियो, न सरोवर थियो, न अप्सरा थिए, न केही कोही स्नान गरिरहेको थिए, सब समान। वेदव्यासले बुझ्नुभयो त्यहाँ यो अब मैले जति बोलाए पनि आउँदैन, फर्किनु भयो विचार। सुखदेव परमहंस यसै डुल्दै घुम्दै कहीँ जंगलमा एउटा रुख मुनि गएर यसै बस्नुभयो समाधिस्थ। केही समयपछि वेदव्यासजीका शिष्यहरू दाउरा खोज्दै जाँदा सुखदेव परमहंसको अगाडि पुगे। उनीहरूले देखे एउटा अद्भुत दिव्य बालक, पत्थर जस्तै निश्चल, माखा भन्किरहेका छन्, कुनै परवाह नै छैन। बोलाए, आवाजको कुनै असरै भएन, हल्लाए, घचघचाए, तै पनि केही असर भएन। आश्चर्यचकित भएर गएर सुनाए गुरुजीलाई, गुरुजी आज हामी दाउरा खोज्न जाँदाखेरि यस्तो अद्भुत बालक रहेछ, सब वर्णन गरे। वेदव्यासजीले विचार गर्नुभयो, त्यो त मेरो छोरा नै हो। यता वेदव्यासजीले भागवत ग्रन्थको रचना गरिसक्नु भएको छ र त्यो भागवत ग्रन्थ सुनाउनको लागि कुनै पनि योग्य व्यक्ति भेट्नु भएको छैन, अधिकारी व्यक्ति। र उहाँले ध्यान दृष्टिले विचार गर्नुभयो, भागवत सुन्नको लागि अधिकारी केवल आफ्नो छोरालाई पाउनुभयो, सुखदेव परमहंस। र वेदव्यासजीले एउटा श्लोक लेखेर दिनुभयो र भन्नुभयो, यो गर सुनाउनु। बरहा पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रद वासा कनक कपिशम वैजयंतीम च मालाम रंध्रान वेणो रदर सुदया पूरयन् गोपवृन्दैर् वृंदारण्यम स्वपद रमणम प्राविशद गीत कीर्ति। भागवत 10:21-5। यो श्लोक को अर्थ यही हो कि भगवान श्री कृष्ण अत्यंत सुंदर हुनुहुन्छ, अत्यंत सरस हुनुहुन्छ, उहाँमा यति धेरै आनन्द छ, यसैको वर्णन छ यो श्लोक। यो श्लोक जब गएर पढेर सुनाए वेदव्यासजीका शिष्यहरूले सुखदेव परमहंसलाई, सुखदेव परमहंसले आँखा खोल्नु भयो। यति सुन्दर श्री कृष्ण, यति आनन्द छ उहाँमा, तर मलाई कसरी मिल्नुहुन्छ?
कसरी प्राप्त गर्न सक्छु र मैले निराश हुनुभयो, फेरि समाधिमा जानु। यसरी बोल्नु। अब कोही व्यक्ति प्रधानमन्त्री छ, हामी गयौँ, हामीलाई भेट्छ र भेट्दैन? कुरा बुझ्नुभयो? कति गहन कुरा छ यसमा। उसले किन भेट्छ हामीलाई? उसको के स्वार्थ छ? कोही अरबपति गयो, कोही लाखौं भोटर भएको व्यक्ति गयो, भोट ब्याङ्क भएको व्यक्ति भने उसले तुरुन्तै भेट्छ। हामी जस्तो साधारण व्यक्तिलाई उसले किन भेट्थ्यो? जब प्रधानमन्त्री त यति नशामा रहन्छ, अहंकारमा रहन्छ भने उहाँ त भगवान हुनुहुन्छ, यति आनन्द छ उहाँमा, हामी जस्तो तुच्छ जीवलाई कसरी मिल्न सक्नुहुन्छ र? निराश भएर फेरि समाधिमा जानु। शिष्यहरू आश्चर्यचकित भए कि हिजो त हल्लाउँदाखेरि पनि कुनै प्रतिक्रिया नै थिएन, आज त एउटा श्लोक पढ्दाखेरि पनि सुनेर आँखा खोल्ने भ्याए। कारण यो हो, ध्यान दिनुहोस्, सुखदेव परमहंस जुन आनन्दमा निमग्न थिए त्यो आत्माको आनन्द हो र भगवान श्रीकृष्ण उहाँको नाम रूप लीला गुण धाम सबैमा भगवान श्रीकृष्णको नित्य वास रहन्छ। त्यसैले जुन भगवान श्रीकृष्णको त्यो श्लोक, उहाँको सौन्दर्य वर्णन भएको श्लोक ती शिष्यहरूले बोले, त्यो श्लोक केवल शब्द थिएन, त्यो शब्दको साथ साथ श्रीकृष्णको त्यो आनन्दको एउटा अनुभूति थियो। जुन आनन्द वर्तमानमा सुखदेव परमहंसलाई जुन आनन्द मिलिरहेको थियो आत्माको, त्योभन्दा श्रेष्ठ थियो। र हाम्रो पनि स्वभाव हो नि, जब श्रेष्ठ आनन्द मिल्छ तब वर्तमान आनन्दलाई त हामी त्यागिदिन्छौँ नि, होइन र? अब 1 लाख रुपियाँको कसैलाई जागिर मिल्यो भने 50,000 को जागिर कसैले खान्छ र? खाँदैन। उच्च मिल्यो तल्लोलाई छोडिदिइहाल्छ। त्यसैले त्यो श्रीकृष्णवाला आनन्दको जब आभास त्यो श्लोक मार्फत मिल्यो, त्यो आभास नै सुखदेव परमहंसले अनुभव गरेको आनन्द भन्दा श्रेष्ठ थियो। त्यसैले त्यो श्लोक प्रविष्ट गर्न सक्यो सुखदेव परमहंसको कानबाट। यति माधुर्यता छ श्रीकृष्णमा, विलक्षणता। अस्तु, गएर बताए वेदव्यासजीलाई, वेदव्यासजीले बुझ्नुभयो सुखदेव परमहंसको आशय, अर्को श्लोक लेखेर दिनुभयो। त्यो श्लोक के थियो? अहो बकीयं स्तनकालकूटं जिगांसया पाययदप्यसाद्भिः लेभे गतिं धातृजितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। भागवत 3:2-23। अर्थात इस श्लोक को अर्थ हो, जुन पूतनाले मार्ने उद्देश्य लिएर विष पान गराइन् श्रीकृष्णलाई, ती पूतनालाई भगवानले आफ्नी माता मानेर त्यही लोक, त्यही गति दिनुभयो जुन लोक यशोदा मैयालाई दिनुभएको छ। यति दयालुहरू को हुन सक्छ? यस्तो दयालु श्रीकृष्णलाई छोडेर म अन्त कहाँ जाऊं? यो अर्थ थियो। जब यो श्लोक सुनाए वेदव्यासजीका शिष्यहरूले सुखदेव परमहंसलाई अब आशा भयो बल्ल। केवल अनन्त आनन्द मात्रै होइन, उहाँ परम दयालु हुनुहुन्छ, अब मेरो काम बन्छ। कुरा बुझ्नुभयो? उपासना श्रीकृष्णको गर्नु छ। किन गर्नु छ? पहिलो त उहाँसँग अनन्त आनन्द छ र दोस्रो उहाँ अत्यन्त दयालु हुनुहुन्छ। यी दुईटा मूल कारण हो। यदि भगवान दयालु नभएको भए अनन्त आनन्दले उहाँ त युक्त हुनुहुन्थ्यो, हामीलाई दिनुहुन्थ्यो र? दिनुहुन्थेन। त्यसैले जब सुखदेव परमहंसलाई थाहा भयो कि उहाँ दयालु हुनुहुन्छ, यति दयालु हुनुहुन्छ, उहाँलाई आशा भयो। त्यसैले हामी पनि के छौं? आशावादी छौं। यो आशा छ हामी सबैमा कि एक दिन श्रीकृष्णले अवश्य अपनाउनु हुनेछ। जब पूतनालाई त अपनाउनु भयो भने हामीलाई अवश्य अपनाउनुहुन्छ यदि हामीले उहाँको उपासना गर्यौं भने। र संयोगवश आज भगवान श्रीकृष्णको छठी महोत्सव हो र आजकै दिन यो सब लीला भएको थियो। पूतना गएकी थिइन्, पूतनाले
श्रीकृष्णको स्तनपान, श्रीकृष्णलाई स्तनपान गराउन प्रयत्न गरिन्, अत्यन्त सुन्दर बनेर गएकी थिइन्। भगवान श्रीकृष्णले स्तनपान गर्ने बहानामा प्राण शक्ति नै लिनुभयो। जब कष्ट हुन थाल्यो, बाहिर निस्किन आकाश मार्गमा गइन्, अत्यन्त ठुलो शरीर बनाइन्। भगवान श्रीकृष्णले प्राण खिचिदिनु भयो। पुतना आकाशबाट धरतीमा खसिन् शरीर, पुतनालाई त भगवानले लोक पठाइदिनु भयो। यो प्रसंग आजकै प्रसंग हो, छठीको प्रसंग। अस्तु, श्रीकृष्णको उपासना गर्नु छ, कुरा बुझ्नुभयो? तर अझै केही प्रश्नहरू बाँकी छन्। श्रीकृष्णको उपासना गर्नु छ भन्ने त बुझ्यौ, तर केले गर्ने त नि उपासना? हिजो मैले दुईटा प्रश्न राखेको थिएँ, कसको उपासना गर्नु छ यो प्रश्न राखेको थिएँ, र केले उपासना गर्ने यो प्रश्न राखेको थिएँ। कसको उपासना गर्नु छ यसको समाधान त भयो नि, हैन र? कसको उपासना गर्नुपर्ने रहेछ? कसको उपासना गर्नुपर्ने रहेछ? श्रीकृष्णको। तर आदि जगत गुरु श्री शंकराचार्यजीले अर्कै कुरा बताउनु भएको छ। उहाँले श्रीकृष्णको उपासना गर्ने कुरा बताउनु भएन। यही वेद मन्त्रको उहाँले व्याख्या गर्ने क्रममा, जुन वेद मन्त्र हो, उपासते पुरुषम मे एकामास्ते शुक्र मे तदति वर्तन्ति धीरा, यसमा जुन उपासते पुरुषम, पुरुषको उपासना गर्नु यो बताइयो। शंकराचार्यजीले भगवान श्रीकृष्णको उपासना गर्ने बताउनु भएन, अझै हाम्रो निम्ति काम लाग्ने कुरा बताउनु भयो। कसको उपासना गर्ने भन्नुभयो? गुरुको उपासना गर्ने भन्नुभयो। अब यसको बारेमा पनि बुझ्नु पर्यो। शंकराचार्यजीले भन्नुभएको कुरा हो, यसको बारेमा पनि बुझ्ने छ, र केले उपासना गर्ने त्यसको बारेमा पनि चर्चा गर्नेछौँ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की जय।